नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रत्येक नागरिकको स्वास्थ्य उपचारको व्यवस्था सरकारले गर्ने प्रधानमन्त्री ओलीको प्रतिक्रिया। विपदका बेला अफवाह नफैलाउन आग्रह। कोरोनाले नेपालमा आज 17 जनाको मृत्यु, 4500 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा निरन्तर जोखिम। नवरात्रको 7औं दिन आज दशैं घरमा फुलपाती भित्राइयो। टुडी खेलमा सामान्य हर्ष बढाई कालरात्री देवीको पूजा गरिँदै। कूटनीतिक मर्यादा नभुल्न शीर्ष नेताहरूलाई विज्ञको सुझाव। व्यवस्थाप्रति नागरिकको वितृष्णा बढ्नेतर्फ सचेत रहन आग्रह। र आइपिएल टी20 क्रिकेटमा आज मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स खेल्दै शीर्ष स्थानमा उक्लिने दाउमा मुम्बई। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमित हरेक नागरिकको परीक्षण र उपचारको यथोचित प्रबन्ध गर्ने दावी गर्नुभएको छ। बडा दशैंको अवसरमा देशवासीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले महामारी नियन्त्रण गर्न र संक्रमितको उपचारमा सम्पूर्ण प्रयास केन्द्रित गरेको बताउनु भएको हो। पहिचान, परीक्षण र उपचारमा मात्र होइन, महामारी विरुद्धको खोपमा नेपाली जनताको सहज पहुँचका लागि समेत सरकार क्रियाशील रहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले सक्ने आफै बाँच, नसक्ने जेसुकै गर भन्यो भन्नु गलत भएको प्रतिक्रिया दिनुभयो। सरकारले सक्ने आफै बाँच, नसक्ने जेसुकै गर भन्यो भन्ने जस्ता हल्ला फेरि पनि सुनिएको छ। महामारी र महाविपत्तिमा राज्यले सबै नागरिकको यथोचित साथको अपेक्षा गर्दछ। हुनेले नहुनेलाई सहयोग गर्ने मानवीय पक्ष मात्र नभई हामी नेपालीहरूको परम्परा नै रहेको छ। सरकारले संक्रमितको पहिचान, परीक्षण र उपचारमा सबैको उत्तिकै पहुँच हुने प्रबन्ध गरिरहेको छ। सम्बन्धित अस्पताल, विकास समिति, संक्रमित व्यक्ति वा परिवारले सक्दिन भनेर सो घोषणा गरेको अवस्थामा निःशुल्क उपचारको व्यवस्था निरन्तर जारी छ। प्रधानमन्त्री ओलीले महामारी विरुद्ध लडाईँको विषयलाई पक्ष विपक्षको स्वार्थ, दाउपेच र अस्त्रको हिसाबले प्रयोग गर्न नहुने बताउनुभयो। साथै जनताको स्वास्थ्य सुरक्षाका लागि सरकारले घोषणा गरेका नियम कडाइका साथ पालना गर्न आग्रह गर्नुभयो। अहिले कोरोना संक्रमण अहिलेसम्मकै उच्च देखिएको र काठमाडौँ उपत्यका संक्रमणको केन्द्र बनेको भन्दै सतर्कता अपनाउन आग्रह समेत गर्नुभयो। दशैंको मुखमा यस महामारीको संक्रमण अहिलेसम्मकै उच्च देखिएको छ। अहिले राजधानी काठमाडौँ उपत्यका यस संक्रमणको केन्द्र जस्तै बन्न पुगेको छ। यस महामारीको संक्रमणको वेग थामिन अझै केही समय लाग्न सक्छ। त्यसैले यसलाई रोक्न, नियन्त्रण गर्न र संक्रमितको उपचारमा सरकारले आफ्ना सम्पूर्ण प्रयासहरू केन्द्रित गरेको छ। प्रधानमन्त्री ओलीले मान्यजनसँग टीका जमरा ग्रहण गर्ने क्रममा अनावश्यक नजिकिँदा हुन सक्ने सम्भावित संक्रमणको खतरा ख्याल गर्न समेत आग्रह गर्नुभयो। नेपालमा कोरोना संक्रमणले थप 17 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार संक्रमणबाट ज्यान गुमाउनेको संख्या 829 पुगेको छ। त्यस्तै आज थप 4479 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 2720 संक्रमित थपिएका छन्। यसमध्ये काठमाडौँका 2357, ललितपुरका 236 र भक्तपुरका 127 जना छन्। मन्त्रालयका अनुसार देशभर 46691 संक्रमित आइसोलेसनमा उपचाररत रहेका छन्। 290 जनाको आइसियु र 69 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 2668 जना संक्रमण मुक्त भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,05,488 पुगेको छ।
अब बाँकी समाचार। सरकार कोरोना महामारी नियन्त्रणमा असफल भएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। संक्रमण दिन प्रतिदिन वृद्धि भइरहेको बेला सरकारले एकपछि अर्को गैर जिम्मेवार कदम चालिरहेको छ। एक रिपोर्ट। कोरोना संक्रमितले आफै उपचार गर्नुपर्ने निर्णय गरेर नागरिकप्रतिको दायित्वबाट एकाएक पन्छिएसँगै सरकारको आलोचना चुलिएको छ। कोरोना नियन्त्रण तथा रोकथामको महत्वपूर्ण भूमिका खेल्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका नेतृत्वमा रहेका भानुभक्त ढकालले सबै संक्रमितको उपचारको खर्च आफै गर्नुपर्ने प्रतिक्रिया दिएका छन्। सरकारले दशैंको 3 दिन कोरोना संक्रमितको पहिचान लगायत काम नगर्ने भन्दै फेरि अर्को गैरजिम्मेवार अभिव्यक्ति दिएको छ। कोभिड-19 परीक्षण गर्ने सबै प्रयोगशालाहरूले नवमी, दशमी र एकादशीको दिन बाहेक पूर्ण रूपमा सञ्चालन गर्ने गराउने, तर यी 3 दिनहरूमा सबै प्रयोगशालाहरूले परीक्षणको चाप अनुसार गर्ने गराउने व्यवस्थाको लागि निर्देशन दिने समेत निर्णय भएको छ। यसरी एकपछि अर्को गर्दै सरकार कोरोना नियन्त्रण र रोकथामको कामबाट पछि हटिरहेको छ। सरकारको यो निर्णयलाई लिएर असन्तुष्टि बाक्लिएको मात्रै छैन, नागरिक आक्रोशित भएका छन्। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन पनि यस्तो बेला राज्यले नागरिकलाई आधारभूत स्वास्थ्य उपचारबाट वञ्चित गराउन नमिल्ने टिप्पणी गर्छन्। पीसीआर बिना डाक्टरले के निर्खेल दिएला, किन भन्दाखेरि सबैले त्यो नै चाहिन्छ। त्यसले गर्दा निरन्तरता दिँदा राम्रो होला, किन भन्दाखेरि यो त जस्तो कुनै पनि डाक्टरले बिरामी हेर्दा त ल्याब टेस्टहरू पनि त हेर्छ होला सायद, त्यसकै आधारमा हामी निर्खेल गर्नुपर्ने हुन्छ। निरन्तरता दिँदाखेरि चाहिँ राम्रो हुन्छ, किन स्वास्थ्यको कुरा भएको हुनाले। सरकारले कोरोना संक्रमणलाई गम्भीर रूपमा नलिएको कारण यो अवस्था आएको कतिपयको टिप्पणी छ। संक्रमितको संख्या बढ्दै गर्दा झन उपचार नै नगर्ने नीति लिँदा नागरिकले अभिभावकविहीन भएको महसुस गरिरहेका छन्। त्यसैले सरकारले कोरोना संक्रमित नागरिकको उपचार नगर्ने निर्णय तत्काल फिर्ता लिन आवश्यक छ। यो हो टेलिभिजनका लागि राधा ढुङ्गाना, काठमाडौँ। नवरात्रको 7औं दिन आज दशैंघर तथा शक्तिपीठमा फूलपाती भित्राइएको छ। काठमाडौँको हनुमान ढोका स्थित दशैंघरमा पनि विधिपूर्वक फूलपाती भित्राइएको छ। गोर्खाबाट पठाइएको फूलपाती लिन गुर्जुको पल्टन सहितको लावा लस्करले जमल पुगी फूलपाती हनुमान ढोका ल्याएको हो। दशैंघरमा भित्राउनु पूर्व फूलपातीलाई विधिपूर्वक पूजा अभिषेक गरिएको थियो। संस्कृत भाषामा नवपत्रिका भनिने फूलपातीमा 9 थरीका वनस्पतिका पत्र समावेश गरिएको हुन्छ। यी पत्रहरूले नवदुर्गालाई स्नान गर्ने विधि रहेको छ। जसले घटस्थापनाको दिनबाट पूजा गर्न भ्याउँदैन, सक्दैन, उसले पनि फूलपातीको दिन गर्छ है। फूलपातीको दिन चाहिँ हामीले अब अहिले सरकारले पनि बिदा दियो होला। पहिले त घटस्थापनाबाटै दिन्थ्यो, अब अहिले धेरै बिदा काटेको छ। खैर, बिदा काट्ने आफ्नो ठाउँमा छ। हाम्रो श्रद्धा चाहिँ भगवतीप्रति छँदैछ, त्यस कारणले हामीले बिदा नपाए पनि गर्छौँ। फेरि कमसेकम फूलपातीबाट त लाजकारले पनि सरकारले करबलले पनि दिएकै हुन्छ। र त्यो दिनबाट पूर्ण रूपमा श्रद्धा गरेर, विशेष चोखी नीति गरेर, विशेष सामग्रीहरू जुटाएर, विशेष उत्सवको रूपमा, अब उत्सव स्वरूपमा विशेष रूपमा फूलपातीबाट दशैंघरमा फूलपाती भित्राएपछि नेपाली सेनाले टुडी खेलमा हर्ष बढाई गरेको थियो। सेनाको हर्ष बढाई अवलोकन गर्न राष्ट्र प्रमुख, सरकार प्रमुख र विशिष्ट व्यक्तिहरू सरिक हुने परम्परा रहेको छ। काठमाडौँमा कोरोना संक्रमणको जोखिम बढेसँगै नेपाली सेनाले हर्ष बढाईलाई सामान्य रूपमा सम्पन्न गरेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विदेशबाट नेपाल आउने हरेक उच्चस्तरीय व्यक्तिसँगको भेटघाट पूर्व परराष्ट्र मन्त्रालयलाई जानकारी गराएर उनीहरूको प्रतिनिधि सहित छलफल गर्नुपर्ने नियम छ। राजनीतिक दलका शीर्षस्थ नेताहरू यो विषयमा ध्यान दिन आवश्यक नै ठान्दैनन्, तर विज्ञ भने उनीहरूको यस्तो कदमले व्यवस्थाप्रति नै वितृष्णा बढ्ने तर्क गर्छन्। एक रिपोर्ट।
विभिन्न समयमा शासनको बागडोर सम्हालिसकेकाहरूबाट र कूटनीतिक मर्यादा उल्लङ्घन हुन थालेपछि नागरिकमा निराशा बढेको छ। विदेशबाट आउने उच्च तहका व्यक्तिलाई भेट्नु पूर्व नेताहरूले परराष्ट्र मन्त्रालयलाई जानकारी गराउनु पर्ने नियम छ। त्यसपछि परराष्ट्रको प्रतिनिधि राखेर छलफल गरी के बुदामा जानकारी भयो भने सार्वजनिक गर्नुपर्ने हुन्छ। तर सरोकारवाला निकायलाई जानकारी नै नदिई शीर्षस्थ नेताहरू आफूकुसी विदेशी भिआइपीहरूसँग भेटवार्ता गरिरहेका छन्। पूर्व प्रधानमन्त्रीदेखि दलका शीर्ष नेता समेत यसको होडबाजीमा उत्रिएका छन्। विज्ञहरू यसलाई कूटनीतिक मर्यादा उल्लङ्घनको पराकाष्ठा मान्छन्। त्यो भेटमा सम्माननीय प्रधानमन्त्रीजीले परराष्ट्र मन्त्रालयको प्रतिनिधि बोलाउनु भयो कि भएन? यहाँ त हाम्रो नेताहरूबाटै चाहिँ जुन इन्स्टिट्युसनल नर्म्सहरू, संस्थागत मान्यताहरू हुन्छन्, मूल्यहरू हुन्छन्, विधि हुन्छ, त्यसैलाई मिच्ने चाहिँ चलन छ हैन? त्यो पनि मिचिएको हुनसक्छ। अब दलका नेताहरूले बुधबार पालैपालो भारतीय गुप्तचर संस्था रका प्रमुखलाई भेटे, तर यसलाई सार्वजनिक रूपमा स्वीकार गर्न भने उनीहरू अन्कनाए। नेताहरूको यस्तो व्यवहारले कूटनीतिक मर्यादाको उल्लङ्घन त भएकै छ नै, उनीहरूप्रतिको विश्वासमा समेत ह्रास आउने चिन्ता बढेको छ। नियम उहाँहरू बनाउनुहुन्छ, उहाँहरू नै तोड्नुहुन्छ, त्यही समस्या। उहाँहरूले त्यो नियम चाहिँ के हो भने त्यो राम्रोको लागि, देशको लागि, हितको लागि चाहिँ प्रधानमन्त्री भने भोलि पदबाट जान सक्छ, तर त्यहाँ चाहिँ त्यो प्रधानमन्त्री र गोयलसँग भएका कुराहरू चाहिँ के भएको थियो त्यो कुराहरू चाहिँ नोट राखेर आफ्नो इन्स्टिट्युसनल मेमोरीमा राख्यो भने फलानुसँग कुरा हुँदाखेरि यो बेला यस्तो भएको थियो भनेर त्यसलाई रिमाइन्ड गराएर त्यो अनुसारको काम गर्न सकिन्छ भनेको। उहाँहरू अब देशको कुरा गरिरहेको छैनन् भन्ने त्यो पनि देखिन्छ। गरे भए त नोट गर है भन्ने एकजना मान्छे पनि चाहिन्छ नि त होइन सरकारको। आफै नियम बनाउने, आफै लत्याउने नेपाली शीर्ष नेताहरूको नानीदेखिको बानी हो। उनीहरूकै कारण नेपालको विदेश नीति प्रभावकारी बन्न नसकेको विश्लेषकहरूको बुझाइ छ। आफ्नो र दलको स्वार्थका लागि विदेशीसँग जहाँ र जति बेला पनि झुक्न सक्ने नेताहरूको प्रवृत्तिको मूल्य देश र नागरिकले बेला बेला चुकाउनु परिरहेको छ। यो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। नेपाल खाद्य संस्थानले दशैंका लागि बिक्री गरेका खसी बोका 4 दिनमै सकिएका छन्। दशैंका लागि ल्याइएका खसी बोका सोमबारदेखि बिक्री सुरु गरिएको थियो। एक रिपोर्ट। यो दृश्य हो काठमाडौँको थापाथली स्थित खाद्य संस्थानको। कोरोना भाइरस संक्रमणको जोखिमलाई व्यवस्था गर्दै सर्वसाधारण खसी बोका किन्न संस्थानको कार्यालय पुगेका हुन्। संस्थानले दशैंलाई लक्ष्य गरी सोमबारदेखि खसी बोका बिक्री गर्न सुरु गरेको थियो। कम्पनीले यसपटक 1510 खसी बोका मात्र बिक्रीका लागि राखेको थियो। कम्पनीले जिउँदो खसी बोकाको प्रति केजी 560 रुपियाँ निर्धारण गरी त्यसमा 10 रुपियाँ सहुलियत दिई 550 रुपियाँमा बिक्री गरिरहेको थियो। मलाई लाग्छ जसले खसी बोका पाउनुभयो उहाँहरू सन्तुष्ट हुनुहुन्छ जस्तो मलाई लागेको छ। बाहिर र यहाँमा हाम्रो बुझाइमा प्रति किलो 150 सम्म हाम्रो सस्तो छ। यसमा सरकारले सहुलियत पनि दिएको छ। त्यो हुनाले अलिकति फरक छ। बजारमा प्रति केजी 600 देखि 650 रुपियाँमा बिक्री भइरहेको छ। बजारमा भन्दा सस्तो पाइने भएपछि संस्थानमा उपभोक्ताको घुइँचो लागेको थियो। अन्त चारतिर डुल्नु भन्दा पनि यहाँ अलि राम्रै मूल्य पनि सुपथ अनि खसीहरू अलिक भने जस्तो नभए पनि ठिकै छ। त्यतिको राम्रै भन्नुपर्छ। बाहिरको मूल्यमा चाहिँ सस्तो हो, अब धेरै एमाउन्ट सस्तो हो। बाहिर 650 690 त्यस्तो भन्छ भने यिनीहरूले 550 इस्टिमेट राखिदिएको छ। 550 भनेको अब राम्रै हुनु न, उचित मूल्य नै हो। संस्थानले ल्याएको सबै खसी बोका शुक्रबारसम्ममा बिक्री भएका छन्। संस्थानले हरेक वर्ष दशैंमा खसी बोका र च्याङ्ग्रा बिक्री गर्दै आएको छ। यसपटक कोरोना भाइरस संक्रमणको जोखिमका कारण विगतमा भन्दा कम संख्यामा खसी बोका बिक्री गरेको संस्थानले जनाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
विश्वभर कोरोना संक्रमितको संख्या 4 करोड 20 लाख नाघेको छ, जसमध्ये 3 करोड 12 लाखभन्दा बढी निको भएका छन् भने 11 लाख 44 हजारभन्दा धेरैको मृत्यु भएको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा कोरोना संक्रमितको संख्या फेरि हत्तै बढेको छ। पछिल्लो 24 घण्टामा अमेरिकामा 74 हजारभन्दा बढी कोरोना संक्रमित थपिँदा 973 जनाको मृत्यु भएको हो। अमेरिकामा संक्रमितको संख्या 86 लाख 64 हजार नाघेको छ, जसमध्ये 56 लाख 56 हजारभन्दा बढी निको भएका छन् भने 2 लाख 28 हजारभन्दा बढीको मृत्यु भएको छ। छिमेकी मुलुक भारतमा भने पछिल्लो समय दैनिक संक्रमितको संख्या 50 हजारको हाराहारीमा छ। पछिल्लो 24 घण्टामा 54 हजार संक्रमित थपिँदा 683 जनाको मृत्यु भएको छ। अब पालो खेल समाचारको। युएईमा जारी आइपिएल टी20 क्रिकेटमा आज साबिक विजेता मुम्बई इन्डियन्स र साबिक उपविजेता चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। शारजाहमा मुम्बई आफ्नो 10औं र चेन्नई 11औं खेलका लागि मैदान उत्रिनेछन्। मुम्बई र चेन्नई बीचको खेल अहिले केही बेरमा सुरु हुनेछ। शारजाह क्रिकेट मैदानमा मुम्बई 7औं जितको खोजीमा हुनेछ। अघिल्ला 9 खेलमा 6 जितसहित 12 अङ्क जोडेर मुम्बई तेस्रो स्थानमा रहेको छ। रोहित शर्माको कप्तानीमा मैदान उत्रिने मुम्बई चेन्नईलाई हराएर शीर्ष 2 टिमसँग अङ्क बराबरी गर्न चाहन्छ। मुम्बई चेन्नईसँग सिजनको पहिलो खेलमा बिहोरेको हारको बदला लिन चाहन्छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रत्येक नागरिकको स्वास्थ्य उपचारको व्यवस्था सरकारले गर्ने प्रधानमन्त्री ओलीको प्रतिक्रिया। विपदका बेला अफवाह नफैलाउन आग्रह। कोरोनाले नेपालमा आज 17 जनाको मृत्यु, 4500 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा निरन्तर जोखिम। नवरात्रको 7औं दिन आज दशैं घरमा फुलपाती भित्र्याइयो। टुँडीखेलमा सामान्य हर्ष बढाई। काल रात्रि देवीको पूजा गरिँदै। कूटनीतिक मर्यादा नभुल्न शीर्ष नेताहरूलाई विज्ञको सुझाव। व्यवस्थाप्रति नागरिकको वितृष्णा बढ्नेतर्फ सचेत रहन आग्रह। र आइपिएल टी20 क्रिकेटमा आज मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स खेल्दै शीर्ष स्थानमा उक्लिने दाउमा मुम्बई। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।